ओके बुम यसमा चाहिँ मैले स्टेप्स इन डिजिटल इमेज प्रोसेसिङ ल्याएको छु एकदमै छिटो यो ओके लेट्स सी फर्स्ट स्टेप चाहिँ इमेजहरू एक्विजिसन इमेज इन्हान्समेन्ट इमेज रिस्टोरेसन कलर इमेज प्रोसेसिङ ओके अनि वेबलेट्स एन्ड मल्टी रिजोल्युसन प्रोसेसिङ कम्प्रेसन मर्फोलोजिकल प्रोसेसिङ ओके मलाई निन्द लागेको रहेछ लेख्दाखेरि केही भएन इमेज सेगमेन्टेसन रिप्रेजेन्टेसन एन्ड डिस्क्रिप्सन नलेज बेस भनेको छ यसलाई याद गर्नको लागि यहाँ तपाईँले एउटा नेमोनिक्स देख्न सक्नुहुन्छ अयर सिपम सिमेरिक ओके वाट इज दिस ननसेन्स ओके कमन हामी के गरौँ त हामी यसको डायग्राम हेरौँ लेट्स सी कसरी हुन्छ गुड जहाँसम्म देखिन्छ होला ओके ओके कमन या म देखाउने प्रयास गर्नेछु ठिक छ डायग्राममा यस्तो छ के छ भन्दाखेरि सुरुमा चाहिँ इमेज एक्विजिसन छ तर यो यसरी नै प्रोसेस हुनुपर्छ भन्ने छैन हामीले जसरी पढेका थियौँ दुईवटा काम हुनुपर्छ काम के हुनुपर्छ तीनवटा कुरा पढेको थियो हामीले लो लेभल अनि मिड लेभल र हाई लेभल पढेको थियौँ लो लेभलमा के थियो इनपुट इमेज लिएर इमेज नै आउटपुट दिने अनि मिड लेभलमा के थियो मिड लेभलमा थियो कि इनपुट इमेज लिएर इन्फर्मेसन केही एट्रिब्युट्स चाहिँ आउटपुट दिने अनि हाई लेभलमा पढाएको थियो कि इनपुट इमेज लिएर अनि त्योबाट नलेज उस गरेर नलेज गेन गरेर केही प्रेडिक्ट गर्ने त्यसरी गर्ने चाहिँ तीनवटा इमेज प्रोसेसिङ सिस्टमहरू थियो हामीसँग प्रोसेसहरू थियो त्यसैले हामीले यो प्रोसेसहरू छुट्याइएको छ यहाँ दुईवटा ग्रुपमा छुट्याइएको छ एउटा चाहिँ इमेज इनपुट लिएर इमेज आउटपुट दिने अनि अर्को चाहिँ के त भन्दाखेरि इमेज इनपुट लिएर केही एट्रिब्युट्सहरू आउटपुट दिने तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यो जतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 ओके टोटलमा 11वटा प्रोसेसहरू देखाएको रहेछ 10वटा प्रोसेसहरू देखाएको छ अनि यिनीहरू चाहिँ हरेकचोटि इमेज प्रोसेसिङमा यो सबै प्रोसेस नै एप्लाई गर्नै पर्छ भन्ने पनि छैन तपाईँको अब्जेक्टिभ तपाईँको स्टडी हेरेर तपाईँले कुनैमा कुनै गर्नु पर्ने हुन्छ कुनैमा कुनै नगर्दा नि हुन्छ त्यो अनुसारले राखेको सिम्पली ओके लेट्स सी द फन्डामेन्टल स्टेप्स इन डिजिटल इमेज प्रोसेसिङ ओके फर्स्टमा हामीसँग छ इमेज एक्विजिसन पोलम डोमेनबाट इमेजलाई चाहिँ के भन्दा हामीले एक्वायर गर्ने ठिक छ अनि गएर हामीसँग अर्को के छ त भन्दाखेरि इमेज फिल्टरिङ एन्ड इन्हान्समेन्ट छ मतलब हामीले एक्वायर गरेको इमेज अब हाम्रो युजफुलनेसको लागि इन्हान्समेन्टको लागि युजफुलनेसको लागि अब त्यसलाई के गर्नु पऱ्यो त अब नोइज छ भने नोइज रिड्युस गर्नु पऱ्यो अनि अरू फिल्टरिङहरू गर्नु पऱ्यो त्यसलाई जे होस् युजफुल बनाउनु पऱ्यो हाम्रो लागि युजफुल बनाउनु पऱ्यो यो कुरालाई ध्यान दिनु होला हाम्रो लागि युजफुल हामीले युज गर्नको लागि लायक बनाउनु पर्यो यसको मतलब के भन्दा इमेज रिस्टोरेसन भन्ने अर्को छ जसमा चाहिँ के हुन्छ भन्दा रिस्टोर गर्नको लागि पहिला के भएको हुनु पऱ्यो त केही डिफेक्ट भएको हुनु पऱ्यो अनि त्यो डिफेक्ट भएकोलाई बल्ल हामीले के गर्नु मिल्छ त पहिले चाहिँ के भएको हुनु पऱ्यो त डिग्रेडेसन भएको हुनु पऱ्यो र अनि हामीले भने जस्तो इन्हेन्समेन्ट भनेको हाम्रो इच्छाको लागि हुन्छ भन्नुको मतलब के भन्दाखेरि यो चाहिँ अब अब्जेक्टिभ हुने भयो क्या हाम्रो कुनै अब्जेक्ट कुनै केही चिजको हामीसँग त्यो जस्तो नोइज रिड्युस गर्ने हो अथवा त्यसलाई जुमिङ गर्ने त्यो कुराहरूको हामीमा डिपेन्ड हुने भयो तर रिस्टोरेसनको लागि एउटा प्रोसेस छ एउटा म्याथमेटिकल प्रोबाबिलिस्टिक मेथड छ तरिका छ कसरी रिस्टोर गर्ने भनेर त्यही रिस्टोरेसन भनेको चाहिँ मोर सब्जेक्टिभ उयो हो भने इमेज इन्हान्समेन्ट भनेको के त हाम्रो अब्जेक्टिभ अनुसार चेन्ज भयो नि त तर यो चाहिँ हाम्रो मोर अब्जेक्टिभ इन नेचर हुन्छ त्यही भएर अनि अर्को हाम्रो प्रोसेस इमेज रिस्टोरेसन भयो हामीले सबै एक एक गरेर हेर्ने होला छौँ अहिले तपाईँले सिम्पली स्टेप्सहरू बुझ्नु होला अर्को कलर इमेज प्रोसेसिङ अभियसली तपाईँलाई अघि मैले पनि भनिसकेँ इमेजलाई इन्टेन्सिटी लेभल बढे अनुसारले अनि हाम्रो इन्ट्रेस्ट इन द डिफ्रेन्ट कलर्स एकदमै त्यो कलरहरूमा हाम्रो इन्ट्रेस्ट बढेसँगै कलर इमेज प्रोसेसिङ अर्को यसरी हामीसँग के छ त वेबलेट्स एन्ड मल्टी रिजोल्युसन प्रोसेसिङ भनेको के भन्दाखेरि इमेजलाई चाहिँ वेबलेट्सको फर्ममा मतलब सिम्पलर रिजनहरूको फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्न खोज्नु र सक्नु चाहिँ के त हाम्रो अर्को प्रोसेस हो यसरी कम्प्रेसन अभियसली कम्प्रेसन भनेको के भन्दाखेरि तपाईँलाई थाहा छ स्टोरेज साइज घटाउनु चाहिँ कम्प्रेसन हो र अनि हामी सकेसम्म कम स्टोरेज गर्न चाहन्छौँ किन भन्दाखेरि स्टोरेज गर्नलाई मेगाबाइट चाहिन्छ क्या एउटा इमेज अहिले एउटै इमेज चाहिँ कति हुन्छ त 7-10 MB को हुन्छ क्या त्यो भनेको त एकदमै ह्युज स्टोरेज हो त्यसमा तपाईँको एकदमै मिलियन्स अफ पिक्सेल्स चाहिन्छ अनि हो तिनीहरूलाई तपाईँले अब स्टोरेज गरेर राख्नु अनि त्यो युज गर्नको लागि के गर्नु पऱ्यो त कम्प्रेसन गरेर साइज रिड्युस गर्नु पऱ्यो विदाउट रिड्युसिङ द इन्फर्मेसन स्टोर्ड इन इट अनि त्यसको लागि अब लस्सी कम्प्रेसन र लसलेस कम्प्रेसन भन्ने हुन्छ लस्सी कम्प्रेसनमा केही इन्फर्मेसनहरू अब त्यो हुन्छ नि रिडन्डेन्ट पिक्सेलहरूलाई लस गरेर पनि कम्प्रेस गर्न सक्यो लसलेसमा चाहिँ हामी के गर्छौँ त लस नगरिकन कम्प्रेस गर्ने जस्तो लस नगरिकन कम्प्रेस गर्ने भन्दाखेरि अरू एट्रिब्युट्सहरू इमेजको अरू एट्रिब्युट्सहरूलाई लस गरेर
त्यो लस गर्न मिल्ने इन्फर्मेसन, तर एक्चुअलमै इमेजको डाटालाई चाहिँ इमेजको इन्फर्मेसनलाई चाहिँ लस नगरिकन गर्ने कम्प्रेसन अर्को भयो। जस्तो अब एकदमै कन्फिडेन्सियल इन्फर्मेसनहरू, कन्फिडेन्सियल डाटाहरू, अनि मिलिटरीको डाटाहरू, अनि गएर डिफेन्सको डाटाहरू, तिनीहरूलाई चाहिँ के भयो त कम्प्रेसन गर्दाखेरि लेस कम्प्रेसन गर्नु पऱ्यो भने हाम्रो सिम्पल फोटोहरू, हाम्रो भिडियोहरू, मतलब ती कुराहरू जुन चाहिँ तपाईँको पर्सेप्सन, ह्युमन पर्सेप्सनले थाहा पाउन सक्दैन, त्यतिसम्म चाहिँ हामीले कम्प्रेस गर्न सकिन्छ। यसले चाहिँ ह्युज स्टोरेज क्यापासिटीमा चाहिँ एकदमै बबाले इम्प्रुभ लिएर आउँछ। मतलब तपाईँको त्यो धेरै स्टोरेज चाहिनेमा थोरै स्टोरेजमा गर्न सकिने हुन्छ। कम्प्रेसन तपाईँले कुरा बुझिसक्नु भएको छ। अर्को छ मर्फोलोजिकल प्रोसेसिङ। मर्फोलोजिकल प्रोसेसिङ यो चाहिँ त्यो प्रोसेस हो जहाँबाट चाहिँ हाम्रो यो डोमेन चेन्ज भयो। मतलब आउटपुट यताको जुन प्रोसेसले आउटपुटमा के दिन्थ्यो त इमेजै दिन्थ्यो, इनपुट इमेज लिएर आउटपुट इमेज दिन्थ्यो नि। अब मर्फोलोजिकल प्रोसेसिङबाट चाहिँ इमेज इनपुट लिएर अब चाहिँ आउटपुट चाहिँ के दिन्छ त भन्दाखेरि तपाईँको इमेजको एट्रिब्युट दिन्छ। अब मर्फोलोजिकलमा चाहिँ हामी के गर्छौँ त इमेजको मर्फोलोजी चाहिँ हामीले स्टडी गर्छौँ। मतलब इमेजबाट केही एक्सट्र्याक्टिङ इन्फर्मेसन अनि केही सेपहरू, केही रिजनहरू चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने मर्फोलोजी अफ द इमेजमा हामी काम गर्छौँ। ठिक छ। अनि अर्को भनेको सेगमेन्टेसन भनेको इमेजलाई चाहिँ के त रिजनमा सेगमेन्ट गर्ने हाम्रो उस अनुसारले। त्यो पनि के हो त हाम्रो भन्दाखेरि इमेज इनपुट लिएर केही एट्रिब्युट्स चाहिँ आउटपुट दिने हामीलाई। यसै रिप्रेजेन्टेसन डिस्क्रिप्सन भनेको के भन्दाखेरि इमेजलाई अब रिप्रेजेन्ट गरेर अनि त्यसमा भएको डाटालाई केही डिस्क्राइब गरेर त्यसको डिस्क्रिप्सनले केही रिप्रेजेन्ट गर्ने। हामीसँग रिप्रेजेन्टेसनमा बााउन्ड्री रिप्रेजेन्टेसन हुनसक्छ, अनि गएर रिजन रिप्रेजेन्टेसन हुनसक्छ। यदि हामीले कुनै पनि एरियाको के गर्दैछौँ त भन्दाखेरि तपाईँलाई एक्सटर्नल एट्रिब्युट्सहरू, एक्सटर्नल सेपहरूको बारेमा, क्यारेक्टरिस्टिक्सहरूको बारेमा हामीले हेर्दैछौँ भने बााउन्ड्री रिप्रेजेन्टेसन गर्छौँ भने इन्टर्नल प्रोपर्टिजहरू जस्तो त्यसको टेक्सचर कस्तो छ, स्केलेटल सेप कस्तो छ भन्ने कुरामा हामीले फोकस गऱ्यो भने त्यतिखेर चाहिँ हामीले रिजनल के गर्छौँ त रिप्रेजेन्टेसन गर्छौँ। अनि तिनीहरू रिप्रेजेन्टेसनबाट हामीले जुन त्यो इन्फर्मेसन एक्सट्र्याक्टै गरेर अनि त्योबाट इमेजको बारेमा एक्सट्र्याक्ट गर्छौँ, त्यसलाई चाहिँ डिस्क्रिप्सन भन्छ, डिस्क्रिप्टर भनिन्छ, फिचर सिलेक्सन पनि भनिन्छ। अनि तिनीहरू हामीले डिटेलमा हेर्नेवाला छौँ। अनि गएर अर्को भनेको के हो त अब ती सबै भइसकेपछि अब्जेक्ट रिकग्निसन, मतलब त्यो अब्जेक्टको एक्चुअलमै डाटा लिएर त्यसको अब्जेक्ट रिकग्नाइज गर्ने, त्यो अब्जेक्टलाई लेबल दिने। यो के हो त यो यसको पिक्सेल एलिमेन्टहरू, यसको पिक्सेल भ्यालुहरूलाई लिएर एक्सट्र्याक्ट गरेर यो पेन हो भनेर के गर्न सक्नु पऱ्यो त अब्जेक्टलाई रिकग्नाइज गर्न सक्नु पऱ्यो। अब यिनीहरू सबैको बिचमा तपाईँले एउटा नलेज बेस देख्नुहुन्छ। नलेज बेसलाई तपाईँले यहाँ देख्नुहुन्छ बाई डिरेक्सनल एरोले चाहिँ सबै प्रोसेसहरूसँग कुरा गरिरहेको जस्तो देखिन्छ। यहाँ थियौँ कुरा कस्तो भन्दाखेरि यो प्रोसेसबाटै पनि हामीले आउटपुट हेर्न सकिन्छ, यो प्रोसेसबाटै पनि आउटपुट हेर्न सकिन्छ। हरेक इच प्रोसेसको आउटपुट हामीले हेर्न सकिन्छ र तिनीहरूबाट पनि। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि नलेज बेसमा चाहिँ सपोज तपाईँको के भयो त भन्दाखेरि त्यो इमेजसँग रिलेटेड हामीसँग स्ट्यान्डर्ड केही डेफिनेसनहरू, स्ट्यान्डर्ड केही राख्नु पऱ्यो भने नलेज बेसमा राखिन्छ र त्योसँग कम्पेरिटिभली कम्पेयर गरेर स्टडी गरिन्छ। अथवा यसको आउटपुटलाई हामीले फ्रेम बफरमा राख्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, अथवा यसबाट हामीले केही नलेज इन्फियर गरेर नयाँ कुरा चाहिँ हामीले त्यो नलेज बेसबाट गर्नु पऱ्यो, प्रेडिक्ट गर्नु पऱ्यो भने चाहिँ नलेज बेसमा कनेक्ट हुन्छ। त्यही भएर नलेज बेसमा चाहिँ यसरी कनेक्ट गरेको सबै प्रोसेसहरूलाई। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।